अर्थात् सरकारले भनेको लकडाउनलाई सही तरिकाले कार्यान्वयन गरिरहेका हुन्। आखिरी जे गरे पनि हाम्रो देशमा यो कोरोनाको प्रभाव कम परोस् र भन्दै आएका छौँ लामो समयदेखि। हरेक कुरामा अगाडि बढिरहेका नेपालीहरू यस्ता खालका विपदमा पनि आत्मबल कम पार्नु हुँदैन र विश्वमा नै एउटा त्यस्तो मुलुकका नागरिक बनेर देखाउने प्रयास गरौँ अब जहाँ कोरोनाबाट कोही पनि मरेनन् भन्ने होस्। हुन त आज हामी आठौँ दिनमा छौँ, अहिलेसम्म 5 जना संक्रमित हुँदै गर्दा 1 जना निको भएर घर फर्किसकेको अवस्था छ र 4 जना यति बेला अस्पतालमा रहँदा पनि त्यति आक्रान्त रूप लिइसकेको छैन र हामी कामना गरौँ सरकारले दोस्रो पटक लकडाउन सुरु गरेको आज पहिलो दिन यानि कि 1 हप्ताको पहिलो दिनमा छौँ र यो दिन पनि नयाँ सङ्क्रमण अहिलेसम्म भेटिएको छैन। हामी कामना गरौँ हाम्रा जुन विगतका समयमा पनि हाम्रा जुन समाजसेवी अथवा देशका सेवकहरूले कामहरू गरिरहेका थिए यो समयमा पनि त्यसरी नै काम गरिरहेका छन्। स्वास्थ्य स्तरमा खटिएका स्वास्थ्य कर्मीहरू, त्यति मात्र नभएर सुरक्षा निकायका पदाधिकारी अथवा त्यहाँ खटिएका भनौँ न नेपाली युवाहरू पनि यसरी काम गर्दै गर्दा तपाईँ हामीले पनि आत्मसात गर्नै पर्छ लकडाउनलाई र घरमै बसेर यदि आफ्नो दैनिकी चलाउने हो अथवा नयाँ नयाँ आफ्नो अनुभवका कुराहरू सेयर गर्ने परिवारलाई अथवा नयाँ आफूले जान्न बुझ्न खोजेका कुराहरूलाई टाइम दिने र त्यसमा पोख्त बन्ने हो भने पनि यो समय साँच्चैकै सदुपयोग गर्न सकिन्छ र जीवनको एउटा स्वर्णिम समय बन्न सक्छ। तर यदि नेगेटिभ तरिकाले लिने हो भने हामी मनमै एउटा भनौँ न नराम्रो कुराहरूको भाव फैलाएर खेलाएर बस्ने हो भने यो एकदम नराम्रो जीवनको क्षण पनि बन्न सक्छ, दीर्घकालीन समस्या पनि ल्याउन सक्छ। तसर्थ